हे बाउले पानी बुझे नान कुरो बनाई छाडे अभागी टुरो यी हुन् पर्वत घर भई हाल चितवन भरतपुर बस्दै लाउ आएका बाबुराम खत्री। उनी एक एचआईभी संक्रमित हुन्, पेसाली लोक गायक। बाबुरामको स्वर जति मिठो छ त्यति नै उनीसँग जिन्दगीका नमिठा भोगाईहरू छन्। नहुने रोग लाग्यो बाँचुन्जेल भरिलाई साथ छैन। उनको गीतले बोलेका प्रत्येक शब्दले उनलाई नै प्रतिनिधित्व गर्दछ। सानैमा आमाले छाडेर अर्कैसँग गइन्, बाबाले अर्की श्रीमती ल्याएर छुट्टै बस्न थाले। बाबा आमा जिउँदै हुँदा हुँदै पनि उनी टुहुरा जस्तै बने। गाउँमै कक्षा 5 भन्दा बढी पढ्न सकेनन्। अलि ठुलो भएपछि विदेशी बीचमा आएर बिहे पनि गरे। विदेशी भूमिमै उनलाई रगत सम्बन्धी समस्या आयो। नेपालमा गाह्रो भएर उनले भारतको तमिलनाडुमा रगत फेर्न थाले। त्यो बीचमा एचआईभी संक्रमित रगत उनको शरीरमा पत्तै नपाई छिर्यो। अन्जानमा उनी एचआईभी संक्रमित भए। त्यो थाहा पाएर एक छोरीसहित श्रीमती अर्कैसँग हिँडिन्, आमाले छाडिन्, बाबाले छाडे। जस्तो सुकै अप्ठ्यारामा पनि साथ दिन्छु भने कि जीवन सङ्गिनीले पनि छाडिन्। तर उनको गला र कला अरू झैँ स्वार्थी र निष्ठुरी बनेन। आज बाबुरामलाई गला र कलाले साथ दिएको छ। रत कठिनाइहरू बीच आफूलाई हिलोमा फुल्ने कमल साबित गरिरहेका छन्। आज हामी यिनै बाबुरामसँग दुःख सुखका गफमा जोडिन खोजेका छौँ। कृपया यो भिडियो नछुटाइकन पुरै हेरिदिनुहोला। हे जिन्दगानी कहिले पानी कहिले हुन्छ घाम, जिन्दगानी कहिले पानी कहिले हुन्छ घाम, हरेस नखाऊ सधैँभरि हाँस बाबुराम, हाँस बाबुराम। यस्तै नयाँ नयाँ न्युज र रोचक भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुर बोर्ड टिभीलाई सब्सक्राइब गरी बेल आइकनमा थिच्नुहोस्। परमजी स्वागत छ। हजुर धन्यवाद। कस्तो हुनुहुन्छ? आरामै छु। ज्यानलाई कस्तो छ? ज्यानलाई ठिकै छ भनौँ। आजभरि अनि स्वास्थ्यमा चाहिँ के छ समस्या यताउता? स्वास्थ्यमा चाहिँ अलिकति औषधि सेट भइसक्यो होइन, उसको रिएक्सनले गर्दा अलिकति मुटुहरू फुल्ने, अलि हिँड्न नसक्ने, अब खाना पनि धेरै खान नसक्ने, अब अलिकति खाना खायो भने पनि मुटु फुल्ने, हिँड्न नसक्ने, त्यस्तो भइरहेछ। अरू खासै त्यति नराम्रो चाहिँ केही भएको छैन। ओके, मलाई त कति खुसी लागेको बाबुरामजी, एचआइभी संक्रमितहरू समाजमा खुलेर आउन चाहन्नन् है, यहीको दृष्टिकोणले हेर्ने हो कि अनि कसरी हेलापो गर्ने हो कि मलाई गरी बिहेभमा चेन्ज ल्याउने हो कि भनेर धेरैले यो बताउँदैनन् कि खुलेर आउँदैनन्। तपाईँलाई यो मन इच्छा कसरी जाग्यो बाबुरामजी? अब कस्तो हुँदो रहेछ भन्दा, दुःख पाएको अलिकति दुःख यी दुःखमा हुर्केको मान्छेलाई चाहिँ दुःख पनि बाँड्न मन लाग्दो रहेछ र सुख पनि बाँड्न मन लाग्दो रहेछ। मैले अब दबाई खाने निर्णय गरिसकेँ। निर्णय गरिसकेपछि मैले दबाई लिएको 5 दिनपछि राति सोच्दै गर्दा म यसरी लुकेर औषधि खाएर त मेरो लागि मात्र केही गर्ने हुँ नि त मैले, होइन म मात्र अलिकति नर्मल हुने हुँ, तर म जस्तो अन्जानमै रोग लागेकाहरू, सबै गल्तीले त रोग हुँदैन नि होइन, अन्जानमै लागेको हुन्छ, म जस्तो धेरै हुनुहुन्छ होला, म यसरी लुकेर मेरो ज्यान मात्र हेरेर त्यो त हुँदैन, आखिर मान्छे मरेर लाउनु कसको लागि होइन, जाने त एक्लै हो, कति हुनुहुन्छ होला डढाएर, अब मैले अब कोही भाडामा बस्नेहरू मैले भाडामा पाउँदिनँ होला, अथवा साथी छुट्छन् होला, इष्टमित्र टाढिन्छन् होला भनेर कति लुक्नु भएको छ होला। खास यो त ठुलो कुरो होइन नि, अब औषधि आइसकेको छ, औषधि खाइसकेपछि निको हुन्छ, त्यो कसैलाई थाहा पनि छैन, यो भएर के छ यसको निको हुन्छ होइन, निको हुन्छ भनेर तपाईँ यस्तो लाग्दैमा मरिँदैन, औषधि नियमित खानु पऱ्यो, एक दिनको एक टाइम खानुपर्छ, त्यो हुँदाखेरि तपाईँ र मेरो आयु त बराबरी अझ धेरै पनि बाँच्न सकिन्छ। आफ्नो त्यो आफूले आफ्नो स्वास्थ्यको ख्याल गर्नु पऱ्यो। यति हुन्छ भनेपछि उहाँहरूलाई मैले सन्देश किन नदिनु, म यसरी लुकेर खाएर मलाई भएन, चित्त बुझेन क्या, म यसै त म आफै कति समय चाहिँ लुकी छेपी औषधि खानु भयो? मैले 4 दिन चार दिन खाएँ, मलाई त्यो औषधि खाए जस्तै भएन, खुसी नै भएन मेरो मन। अब पहिलो दिनमा जाउँ है बाबुरामजी, तपाईँलाई अब एचआइभी संक्रमण कसरी भयो,
त्योतिर जाउँ। कसरी भयो भनेर त एक्चुअली मलाई पनि खासै मै आफै अन्जान भएको अवस्था, किनकि मद्रासको एउटा उटी भन्ने ठाउँमा अब कहिले रगत कमी हुने, कहिले झिक्ने, कहिले हाल्ने, कहिले फाल्ने, उतै काम गर्ने वर्षौँ चलिरहेको थियो। आदरणीय मैले सम्झिन चाहन्छु अरे इन्टरभ्यूमा हाम्रो गोपाल बरदेवाको फ्यामिली उहाँ हुनुहुन्थ्यो, उहाँले नै मलाई हेर्नुहुन्थ्यो, उहाँ रुममा राख्नुहुन्थ्यो। त्यसै गरेर जिन्दगी चलिरहेको बेलामा किन तपाईँले मतलब रगत निकाल्ने हाल्ने? ए त्यो चाहिँ कस्तो भएको थियो भने त म साउदीमा गएको थिएँ, साउदीमा भागेर काम गर्ने बेलामा इलाज अब चेक जाँच गर्न नपाइने, पुलिसले पक्रिन्छ भने डर, पैसा कमाउनु गएको पुलिसले पक्रियो भने आएर दिन दिन सकिँदैन भन्ने, त्यति बेला जन्डिस भइसकेको रहेछ थाहा नै भएन, अब हस्पिटल जान नसक्ने। त्यसपछि जन्डिस भइ किन नि नदेखिने जन्डिस ब्लड जन्डिस भए रहेछ, रगत बिग्रिन लागेको, रगत बिग्रिएको र अब एक दुई महिना अरूमा रहन्थ्यो भने त्यहाँ फेरि नसा पनि कुहिएर जाँदो रहेछ क्या, मरिनु रहेछ, धन्न नसामा असर नपरेको रगतमा मात्र असर परेको रहेछ। त्यही अब नेपालमा त अब मेरो केही थिएन क्षमता, अब केही सक्ने थिएन, त्यही इन्डियामा जाने आउने चितवन भरतपुर बस्ने दुई महिना फेरि एक दुई महिना किन महँगो महँगो भन्दा नि उहाँ पैसै नलाग्ने, हेर्नुहोस् एक रुपियाँ पनि नलाग्ने, अब यहाँ त कहाँ महँगो त धेरै महँगो होला नि, मेरो अन्दाजमा पनि बोलर त कहाँ त्यत्तिकै पाइन्छ र होइन, अब एक दिन देलान् दुई दिन देलान् सधैँ क्लिन गर्ने फाल्ने हाल्ने गर्न त कहाँ त्यति सस्तो त हुँदैन होइन, पक्कै पनि एक दुई दिन हेल्प गरे पनि घरिघरि त हेल्प गर्न सक्नुहुन्न कोही पनि। उहाँ गएपछि फेरि आनन्दसँग तमिलनाडु गभर्मेन्टले जर मलाई मात्र नभएर हरेकलाई गर्छ फ्रीमा होइन, हजुर गर्छ, यति राम्रो सरकार छ उहाँको। अनि म हुँ गएँ, मलाई पहिल्यैबाट जाने आउने गरिरहेको, एक वर्ष उता बसेन, दुई महिना चितवन बस्थेँ, फेरि मलाई कस्तो लाग्थ्यो नि त उता बस्न धेरै बस्न मन नलाग्ने, नेपाल फर्किन मन लाग्ने, नेपाल फेरि चितवन आउने अनि यसो रुममा भाडा लिने अनि यतैतिर दोहोरी गाउने, दोहोरीतिर जाने बसिन्थेँ, फेरि इन्डिया नै जाने गर्थेँ, उता पनि चिनेको यता पनि चिनेको, अनि त्यही क्रममा चाहिँ उता त्यसै गरिरहेको बेलामा अहिले 8-9 वर्षपछि अचानक यस्तो बिमार देखियो, अब कसरी भयो अब मलाई पनि थाहा भएन। रगत ट्रान्सफर गरिनु पनि चेन्ज गर्नु पर्ने अवस्था अवस्था थियो र त्यो अवस्थामा कस्तो हुँदो रहेछ भन्दा अब धेरै नै रगतहरू, अब रगत त तपाईँको एउटा कोड छिरे पनि सहरियो त्यो होइन, अब तपाईँलाई पोजिटिभ छोयो 3 महिनासम्म तपाईँले फेरि जहाँ गएर देखाउँदा नि तपाईँलाई देखाउँदैन के त्यसलाई, कि झ्याली अब झ्याली अवस्थाको रगत, अब उसलाई बिचरा दिने मान्छेलाई नि के दोष, लिने मान्छेलाई नि के दोष, जुन झ्याली अवस्थामा देखिँदै देखिन्न भने यो कुरा चाहिँ कतिपयलाई थाहा छैन क्या, उहाँले भन्नुहुन्छ चेक जाँच गरेर लिनुपर्ने औषधि भन्नुहुन्छ, अब अचानक मलाई बोलर चाहिएछ हजुरलाई, हजुर राम्रै हुनुहुन्छ देखाएको छैन, ल मलाई अलिकति बोलर चाहियो त भन्नै पऱ्यो, तपाईँले दिनुहुन्छ तपाईँले जानी जानी त दिएको होइन होइन, त्यस्तै कुरामा चाहिँ यस्तै भएको होला भन्ने त्यही नै भयो प्रमाणित। अब तपाईँलाई समेत पनि थाहा भएन कि त्यो कसरी, तपाईँ अनुमान चाहिँ गर्दै हुनुहुन्छ कि अनुमान सायद मैले ब्लड चेन्ज गर्दाखेरि मलाई यहाँ भरतपुर एउटा संस्था छ हाम्रो अहिले किन यहीँ नजिकै, मलाई फेरि कस्तो भन्दा नर्मल मान्छेले पनि 3-3 महिनामा चाहिँ ब्लड चेक गराएको हुनुपर्छ क्या, कति बेला मान्छेलाई के लाग्छ भने के थाहा हुँदैन, 3-3 महिनामा तपाईँले त एकदम स्वास्थ्यलाई राम्रो 3-3 महिनामा तपाईँले जचाउनु सक्छ जति सक्दो, त्यही भएर मलाई पनि आदत त्यही परेको, अनि भरतपुर अब इन्डिया फर्किँदिनँ, केही बजारतिर तरकारी सरकारी बेच्ने यतै बस्ने अब दोहोरीतिर भ्याउँदै जाने भन्ने राम्रो प्रोग्राम बनाएर म यहाँ आएँ, आएको पछि 3 महिना ठ्याक्कै पछि म चेक गर्न गएँ, फेरि अब भरोसुर हस्पिटलमा नै गइनँ, यो संस्थामा गएँ, अब अलिकति पैसाको माया हुने, यति पैसा भयो भने केही आउँछ जस्तो भने त्यहाँ फ्रीमा गरिदिने संस्थाले, त्यहाँ गएको अनि पोजिटिभ देखियो, फेरि अनि इन्डिया गएँ, मलाई त बुझिनँ नि त पोजिटिभ देखिँदाखेरिको त्यो क्षण सुनाउनुहोस् न बाबुरामजी। त्यो छेड सुनाउनु पर्दा त्यति खासै दुःख त लागेन, अब अन्जानमा लगाइहाल्यो मलाई अचानक कस्तो महसुस भयो भन्दा अब नहुनु त भइहाल्यो होइन, तर पनि झ्यापै मैले त्यो उताको हस्पिटल सम्झेँ, जस्तो सिस्टरले तपाईँलाई कसरी भन्नुभयो, उहाँले चाहिँ निकाल्ने फेरि नभन्ने मलाई, अरू गइसक्नुभयो अरू जचाएर मलाई चाहिँ निकाल्ने फेरि 3 चोटिसम्म निकाल्नुभयो, अनि मलाई माया लाग्छ क्या रगतको, किनकि आफ्नो रगत त्यति उत्पत्ति नभने माया लागेपछि कति निकाल्नु भयो हजुरले के भयो भनेको नबोल्ने पछि, पहिले सुरुमै देखिया रहेछ उहाँले मलाई भन्न सक्नु भएन अथवा मेरो गल्ती पो भयो कि भनेर होला, 3 चोटि जचाउनु भयो, ज 3 चोटिमै पोजिटिभ देखेपछि मलाई भन्नुभयो, अनि मैले चाहिँ कसरी भन्नुभयो उहाँले हुन्छ नि, उहाँले एकदम सम्झाउनु भयो यस्तो उस्तो भित्र लगेर काउन्सिलिङ गर्नुभयो, पहिले झ्यापै भन्नुभयो भने यस्तो उस्तो यो सबैलाई हुन्छ, टेन्सन नगर्नुहोस्, औषधि छ, तपाईँलाई भोलिबाटै सेवन गराइदिन्छु, एकदम राम्रोसँग सम्झाउनु भयो, तर मेरो मनले चित्त बुझेन, मलाई त मेरो दिमागमा त झ्याली भयो त भने थाहा थिएन, त्यही डक्टरले नै गराएको भनेर फेरि म पुगेँ उहाँ इन्डिया फर्किएर, पुगेर उहाँ गएर सोद्धा उहाँले राम्रोसँग सम्झाउनु भयो, यो तपाईँले अब मेरो हस्पिटलमा मात्रै होइन, हस्पिटलमा मात्रै नभएर हामीले त धेरै चेक जाँच गरेर लिन्छौँ दिन्छौँ, तपाईँले अब तपाईँको आवश्यकता अनुसार कुनै पनि व्यक्तिबाट रगत लिनुभयो भने त्यो झ्याली अवस्थाको रगत पर्न सक्छ, तपाईँलाई मात्रै होइन धेरैलाई पर्न सक्छ भन्नुभयो, राम्रो काउन्सिलिङ गर्नुभयो, अनि म एकदम फ्री भएर आएँ,
अनि आएर पनि अब औषधि खाम कि नखाम अब भरत रसला अब अनि तपाईँले यो मलाई एचआइभी सङ्क्रमण भयो भनेर सबैभन्दा पहिले कसलाई सुनाउनु भयो सर? मैले सबैभन्दा पहिला हाम्रो सप्तरङ्गी संसारको रेशम बोहरा हुनुहुन्छ उहाँलाई नि भनौँ कि नभनौँ भनौँ कि नभनौँ भन्नुभएको थियो। चार पाँच दिन जति कति भएको थियो औषधि सुरु गरेको मैले सिन्धुलीबाट हो या पनि अब त्यति बेला नि मेरो दिमाग क्लियर थिएन सर सिन्धुलीबाट गर्नु यस्तो त्यति बेला नि म यति एकैचोटि मान्छे त फ्री भएर ला अब सोध्न भ्याउँदैन नि त त्यस्तो दिमाग लगाइसक्यो भनेपछि त सोध्ने दिमाग खालि टाइम चाहिँदो रहेछ। अब मेरो अब कस्तो भन्दा एआरटी अब भरतपुर अस्पतालमा जान त लाइनै हुन्छ नि यहाँ त मान्छेको सङ्ख्या धेरै छ कोही न कोहीले मलाई एआरटी लाइनमा देख्यो भने त लाइन लागेको छ भन्छ कि भन्ने त्यो त डर अनि सिन्धुलीबाट गएपछि त आनन्द किन गयो ग लुकेर खान्छु भन्ने तरिकाले उहाँबाट सुरु त गरेँ लुकेर खान सकिनँ आएँ चार दिनपछि उहीँ राख्नुभयो संस्थामा चार दिनपछि आएर तुरन्त फोन लगाएँ सरलाई सर मलाई यस्तो यस्तो भएको हो मलाई भयो देखायो यी आज यति दिन भयो मैले यो कुरा नबताइ बस्न सकिनँ किनकि म जस्ता धेरै अन्जनका मान्छे गल्ती नगरिकन पनि अथवा गरिकन पनि लागिसक्यो त लागिसक्यो अब ए यसलाई यसरी लगाएको उसलाई उसरी लगाएको भन्ने त अब त्यो फाइदै भएन होइन लाग्न त लागिसक्यो उनीहरूलाई पनि अब हामी म चाहिँ आएर उनीहरूलाई पनि यो रोग दबाई पाइन्छ कति पहिला थाहा थिएन क्या एआरटी हुन्छ भन्ने पनि त्यति बेला त त्यति बेला भन्दा नि अहिले पो मिडियामा जताततै अब यसरी पाइन्छ भन्ने त ऊ भएछ होइन त्यति बेला धेरै गाउँघरको मान्छेहरूलाई अलिक थाहा नभएको अलिक विकट गाउँघरमा म गर्नुपर्छ सर ल मलाई यस्तो यस्तो रोग लाग्यो सिधै भनेको खुसीसँगै मलाई मन बुझ्यो अनि भनेपछि उहाँले भन्नुभयो अनि अरू त्योभन्दा एक्स्ट्रा के छ तपाईँको भनेपछि मलाई एकदम गीत गाउन मन छ मलाई गीत गाउने मन सानैबाट हो अब आर्थिक अवस्थाले दिएन अहिले आएर यस्तो भयो अब तै पनि गीत गाउने पनि धोको छ एउटा गीत सुनाइदिनुहोस् त भन्नुभयो जुन मैले यो लौरी तितेको गीत रेकर्ड गराएको थिइनँ मेरो जहाँ जाँदा पनि त्यही गीत गुनगुनाउँथेँ तर मैले त्यही एउटा टुक्रा सुनाइदिएँ उहाँलाई उहाँ उडेर गुडेर आउनुभयो क्या सर कति भयो सर अब तपाईँलाई चाहिँ यो सङ्क्रमण भयो असारको 10 गते 3 महिना पुरा पुग्यो अस्ति अस्ति बैशाखतिर हजुर यो डिसेम्बर 12 महिना 10 गते हो क्या अरे 2075 सालको ए देखिएको चैतको 10 गते यति चाँडै तपाईँ चाहिँ यसरी खोल्नुभयो धेरै खुसी पनि लाग्यो बाबुरामजी तपाईँ त राम्रो गायक पनि हुनुहुन्छ लौरी तितेको तपाईँको गीत निकै हिट पनि छ अहिले युट्युबमा हामीले हेरिराखेका छौँ है अब अलिकति यो एचआइभी सङ्क्रमणकै विषयमा हामी जाउँ त्यसपछि हामी तपाईँको अरू सुन्नेछौँ अहिले तपाईँ यो एचआइभीको क्षेत्रमा काम गर्ने धेरै सङ्घ संस्थाहरू छन् बाबुरामजी कुनैमा एसोसिएट हुनुहुन्छ अहिलेसम्म छैन खासै उहाँहरूले पनि मलाई कन्ट्याक्ट पनि गर्नुभएको छैन मलाई पनि कहाँ कहाँ के छ भनेर खासै थाहा छैन होइन पक्कै पनि गर्नुहुन्छ होला आशा गरेको छु कुनै न कुनै ठाउँमा आबद्ध भएर मैले पनि म जस्तो मान्छेहरूलाई मैले जसरी हुन्छ फकाइ अब मेरो गीतकै तरिकाबाट सङ्गीतकै तरिकाबाट आफ्नो तरिकाले मैले उहाँहरू ल्याएर मलाई जस्तै एउटा हौसला अनि मान सम्मान हौसला दिनेछु अनि दबाई खिलाउने छु भन्ने आशा छ इच्छा छ। अनि बाबुजी घरमा चाहिँ तपाईँको को को हुनुहुन्छ विवाह भएको भएन अब पारिवारिक समस्याहरू त अब सबैको आफ्नो आफ्नै हुन्छन् मेरो पनि छ नै तर अहिलेको मेरो यो बिमारको पीडाले गर्दा घरतिर घरबारतिर खासै म त्यतातिरको टेन्सन त्यताको मैले भ्याउन सकेको छैन अब हुनलाई सबै हुनुहुन्छ तर कोही नभए जस्तै हुनुहुन्छ त्यति भनेरै बिट मारिदिनु त्यो भन्ने के हो भनेपछि मम्मी अर्कैसँग हुनुहुन्छ बाबा पनि अर्कैसँग हुनुहुन्छ ठिकै छ तपाईँको विवाह भएको विवाह भएर पनि त्यो पनि उहाँहरूलाई असर नपरोस् उहाँ बाहिरतिर राम्रो एउटा नयाँ घरबार बसेको छ राम्रो भइरहेको छ पछि मम्मीले छोड्नुभयो बाबुलाई छोड्नुभयो त्यसपछि म आफ्नै बिमारसँग लड्नु लगाएँ अब आफ्नो जीवनसङ्गीलाई पनि गतिलोसँग पाल्न सकेन अब आफै नै बिरामी बसेँ होइन अब बिरामीसँग आफैलाई आफ्नो ज्यान नै बचाउन गाह्रो भयो त्यसैले उहाँ जुन जता गएको छ ऊ उसलाई एकदम राम्रो होस् मलाई मैले नराम्रो सोचेको छैन नत्र ऊ पनि मसँग दुःख पाउँथ्यो क्या झन् दुइटा यता न उता भएर बस्नु पर्थ्यो अहिले जहाँ छ उसलाई राम्रो छ यता विषयतिर धेरै नजा आज समाजसँग तपाईँ नजानु त भन्नुभयो होइन बाबुरामजी हजुर तर यो चिज त थाहा पाउनु पर्ने जरुरी छ अनि थाहा पाइसक्नु भएको छ सबै थाहा पाउनु भयो तर मलाई कस्तो भन्दा अलिकति पहिलाको विषयहरू कोटाइराख्नु पर्दा अलिकति यो बिमारलाई चाहिँ पीडा धेरै नहुनु पर्ने जुन हामीले एकचोटि जुन निको हुन लगाइसकेको घाउलाई पनि फेरि कोटाइकुटुर पारेर काँटेकुटले कोप्ने लायौँ भने फेरि अझै असह्य हुन्छ त्यसै कारणले गर्दा म फ्यामिलीको पाटोप्रति धेरै आजभोलि किनकि त्यो कुराहरू सम्झिँदा पीडा धेरै सर यो तपाईँलाई एचआइभी सङ्क्रमण भइसकेको भन्ने कुरा थाहा पाएपछि चाहिँ श्रीमती अलग हुनुभयो होइन होइन ऊ धेरै नै वर्ष भइसक्यो उता पनि बालबच्चाहरू सबै छन् उसको उतापट्टि पनि उसको घर फेरि यस्तो कुराहरू सुनेर नबिग्रियोस् ऊ कस्तो किसिमले उहाँ छन् तपाईँतिर पनि एउटा नानी छ कहाँ छन् नानी उसको माओलीमा छ अब मेरो त हालत त्यस्तै छ होइन
माओलीमा छ, अब जस्तो छ उसको माओलीमा राम्रै भेट्नु भएको छ तपाईँले? नै अब भेट्न त हुन्थ्यो, अब त्यसो त्यही म भनिसकेँ नि, अब अहिले म एउटा गाडीमा चढेर पनि उग्लक झ्याक्लक गरेर हिँड्न नसक्ने अवस्थामा म छु होइन, अहिले पाहाडतिर जानु पनि भ्याएको सकेको छैन, अलिक आशा छ नर्मल भयो भने पक्कै पनि छोरीको लागि त म मेरो बाबु जस्तो पक्कै पनि हुँदिनँ, तर पहिला मै नै उभिन नसकेको अवस्थामा उसलाई बोक्नु चाहिँ अलिक गाह्रो भयो। बाबुरामजी मनमा धेरै पीडाहरू बोकेर भए पनि तपाईँ बाहिरी समाजमा एचआइभी सङ्क्रमणको क्षेत्रमा एचआइभी चाहिँ सङ्क्रमितहरूलाई एउटा हौसला प्रदान गर्नको लागि हिँडिराख्नु भएको छ। तपाईँको कुरा सुनेर आम दर्शकहरू पनि धेरै खुसी हुनुभएको छ, खुसी हुनुहुन्छ होला। दर्शकवृन्दलाई म यही पनि अनुरोध गर्न चाहन्छु, बाबुरामजी आफैमा धेरै पीडाहरू बोकेर पनि बाहिर हाँसेर भए पनि समाजलाई एउटा सन्देश दिन लागि पर्नु भएको छ, म तपाईँको धेरै धेरै प्रगतिको कामना गर्न चाहन्छु बाबुरामजी। हस् त, हजुरलाई पनि धेरै धेरै धन्यवाद, म मलाई यसरी भेटेर मेरा सम्पूर्ण मलाई माया गर्नुहुने, मैले अलिकति आफन्त गुमाए पनि करोडौँ नेपालीहरूको माया पाएको छु, उहाँहरूको मायालाई म खेर जान दिने छैन, उहाँले जस्तो मलाई सपोर्ट गर्नुभयो म पनि आशा छ म पनि निको भएर उहाँले जस्तै मलाई जस्तै मैले अरूलाई सहयोग गर्न सकौँ त्यो आशाले मैले। अहिले अहिले हामी अब एचआइभी सङ्क्रमण कसरी हुन्छ भन्ने कुरा अलिक थोरै जाउँ न, तपाईँलाई जसरी थाहै नभइकन तपाईँ एचआइभी सङ्क्रमित हुनु, थाहै नभए हुनुभन्दा पहिला चाहिँ सबैभन्दा पहिला त असुरक्षित यौन सम्पर्कबाट जुन हामीले लापरवाही गर्छौँ, कन्डम युज गर्दैनौँ, कन्डम युज गरे पनि त्यसलाई हामीले हेलचक्राइ गरेर युज गर्छौँ, टुट्ने फुट्ने हामीले वास्ता गर्दैनौँ, त्योबाट पनि सर्ने गर्छ होइन। अब एक नम्बर त, अब दुई नम्बर तपाईँको हामीले साथीसाथी मिलेर अब कोहीलाई उसलाई एकजना साथीलाई एचआइभी लगाएको छ उसले चेक गराएको छैन थाहा नै छैन, अब हामी सँगै बसेर उसले हामी सबैले एउटै इन्जेक्सन स्क्रिन त्यो के भन्छ मलाई इङ्ग्लिस आउँदैन त्यो सुईहरू एउटै युज गर्दा ड्रग्स युज गर्दा पनि त्यसबाट नै सर्छ। अब कोही कोही कस्तो हुन्छ अब सँगै बस्ने ल मलाई त ल फेल भयो मलाई त भन्ने तपाईँले हात काट्ने उसले नि हात काट्ने एउटै ब्लेडबाट एउटाले लागेको एउटा नलागेको घर त्यताबाट नि सर्छ, धेरै माध्यम छन् त्यसरी सर्ने, तर नराम्रै कुराबाट औ रन्डीवादीबाटै सर्छ भन्ने चाहिँ छैन, बाध्यताबाट अन्जानबाट नि कति कसैलाई एउटा कुनै ला एउटा सैलुनको मान्छेले सेमिङ गर्ने बेलामा पनि उसले हेलचक्राइ गरिदिएर अब मैले अहिले भनौँ मलाई सेमिङ गरेको बेलि तपाईँलाई पनि त्यो उस गरे काट्दैछ क्या र किन फेर फाल्नु भने तपाईँले उस गर्छ कि त्यता पनि ध्यान दिलाउनु पऱ्यो होइन, नपताउने तरिकाले तपाईँलाई छुसुकै यति त्यति बिलेटले काटिदियो भने सरिहाल्यो त्यता पनि हामीले कति अनि ल एउटा कुराले अब मेरो अहिले मैले सेमिङ गर्छु सैलुनमा त्यही सैलुनको मान्छेले तपाईँले सेमिङ गरिदियो भने तपाईँलाई त के थाहा मलाई यसो कि छ कि छैन म उठेर गइहालेँ तपाईँलाई सर्छ अनि समाजले के भन्छ त रन्डीवादी गरेर सर्यो होइन। तपाईँले यस्तो खालको कुरा सुन्नु परेको परेन बाबुरामजी सुरु भएको छैन भन्दाले मलाई परेको छैन यो आफूले बिग्रिएर यसरी यसलाई सर्यो भनेर मलाई अहिलेसम्म मैले हेरेको नि छैन, जन मलाई त एचआइभी एड्स लागेको भनेर यति माया पाइन्छु भनेर त मैले त सोध्थेँ कि हाम्रो समाज कस्तो घृणित छ कस्तो कति कुरा लाग्दैन नि बाबुरामजी तपाईँ एचआइभी सङ्क्रमित हुनुहुन्छ हजुर हजुर, अनि तपाईँले अघिदेखि म पीडित छु भन्नुभयो एचआइभी सङ्क्रमण हुने सबैजना पीडामा हुँदैनन् बाबुरामजी पीडित भनेर आफूलाई तपाईँ यसरी चाहिँ अगाडि बढाउन खोजिरहनु भएको छ धेरै खुसी लाग्यो। पीडित खास मैले मेरो शब्दमा पीडित आयो होला त्यसको लागि सरी भन्छ किन पीडित कसलाई भनिन्छ भन्दा समाजले पीडै पीडा दिएर समाजले हेल्प नगरेर होइन त्यो त हो तर एउटा शब्द मान्छेलाई फुत्किन्छ नि बोल्दा पीडित कसलाई भनिन्छ भन्दा सबैले पीडा दिँदा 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 ऊ उठ्न नसकेर तल परेको मान्छेलाई नै पीडित भनिन्छ होला, तर म पनि कुनै समयमा पीडित थिएँ अहिले त एकदम माया पाएको छु खुसी छु। जस्तो अब एचआइभी सङ्क्रमित भएपछि तपाईँ लोकदोरी क्षेत्रमा लाग्दै गर्दाखेरि अन्य सहकर्मी कलाकारहरूको बिहेभियर कस्तो पाउनु भएको छ? धेरै नै राम्रो पाएछु सपोर्ट पाएछु, मैले एउटा शब्द मैले के भनेको थिएँ मलाई गीत गाउने इच्छा छ त्यति मात्र भनेको थिएँ, सम्पूर्ण एउटा मोडेल सर्जक गायककार कलाकार स्टुडियोवाला क्यामेरावाला हजार सबैको तर्फबाट मलाई यसरी उठाएर लगियो कि म फुलको थुङ्गामाथि गएर उठेको जस्तै लानुभयो, माया ममता दिनुभयो, बस्ने खाने व्यवस्था आउने जाने लुगा फाटो सब उहाँहरूले गरिदिनु भयो। भन्छन् कलाकारहरू पनि नराम्रो हुन्छन् भन्छन् त्यो होइन, सबै राम्रो पनि हुँदैनन् सबै नराम्रो पनि हुँदैनन्, तर मैले जति कलाकारहरू भेटेँ काठमाडौँ गएर सबै राम्रो भेटेँ, मिडियाकर्मी जति भेटेँ सबै राम्रो भेटेँ, म फर्किने बेलामा आजभोलि त कस्तो मेरो मनभित्र कोपेको जस्तो हुन्छ क्या त्यता छोडेरै आउनु मन लाग्दैन अनि यताबाट उता जान पनि मन लाग्दैन, यहाँ पनि मैले चितवनमा गैँडाकोटमा धेरै सहयोग पाएको छु, मैले यहाँ पनि मलाई एक दाना चामल किन्नु पनि पर्दैन
होइन एकदम सपोर्ट पाएको छु. मलाई बुढा बाबाहरू बुढी आमाहरू लौरी टेकेर बाबुराम नातिको घर कता हो त्यो कहाँ बस्छ भनेर आफै खोज्दै आउनुहुन्छ. एकदम एकदम आउनु भएको छ. कतिले के ल्याइदिनुहुन्छ चिनो भनेर ल्याइदिनुहुन्छ. अब अस्ति एकजना दिदीले इन्द्रेणी कार्यक्रममा एउटा सुनको औँठी लगाइदिनु भएको थियो. आज त्यहाँ प्रोग्राममा एकजना दिदीले यो औँठी र यो चाहिँ बोकेर आउनुभएको रहेछ. आजैको कुरा हो. मलाई त्यहाँ ल बाबु हामीले केही गर्न नसके पनि तिमी खाली नहिन, तिमी अब क्यामेराको अगाडि जान्छौ, तिमीलाई अरूले हेर्दा रोगी जस्तो त देखिन्नौ तर पनि तिम्रो मनमा त केही लगाउने इच्छा होला थियो होला, तिम्रो आर्थिक अवस्था सकेनौ भनेर आज पनि यो दुईवटा एउटा दिदीले यो के नाम बिर्सेँ मैले, उहाँको नाम त पार्वती के हो बिर्सेँ है. एउटा दिदी धेरै माया गर्नुहुन्छ, उहाँले अब धेरै सामान बोकेर आउनुभएको थियो. दिदीले यो लगायत पनि धेरै सामान बोकेर आउनुभएको थियो, खाने फलफुलबाट लिएर हरेक जमराको जुस, त्यो अर्को घिउकुमारीको जुसहरू, तपाईँको लोकल अन्डा, लोकल घिउ, यति माया पाएको छु. उहाँले मात्र दिएर खाएर मात्र माया होइन, तर पनि मलाई कुनै कुरामा कमी पार्नु भएको छैन क्या. जुन बुद्धि, हौसला, माया, ममताबाट लिएर बस्ने, खाने, हिँड्ने, डुल्ने सबै परिपूर्ण मलाई गरिदिनु भएको छ. एकदम खुसी छु. मलाई त कसैले तँलाई एचआइभी एड्स लायो भनेर अहिलेसम्म उता जा यता जा अहिलेसम्म सुन्नु परेको छ. त्यस्तो छैन. अब हामी अलिकति गीत सङ्गीतको पनि कुरा गरौँ होइन. गीत सङ्गीतको कुरा गर्दाखेरि चाहिँ हामी सुरुमा तपाईँको चलेको गीतबाट हामी चाहिँ यो गीत सङ्गीतको प्रसङ्गलाई अगाडि बढाउँ. हजुर, यो गीत चाहिँ मैले पुर्ख्यौली हाम्रो आमा बाबुले मैले जान्दा घाँस काट्ने बेलामा गुनगुनाउनुहुन्थ्यो यो भाका अथवा यो कुराहरू. त्यही मेरो दिमागमा तिनै जहाँ म काम गर्दा जे गर्दा पनि यही गीत गुनगुनाउँथेँ र आज त्यो रेकर्ड पनि भयो. अनि एउटा मरेर जान लागेको भाका, एउटा पुर्ख्यौली भाका फेरि आज जीवित भयो. फेरि पहिला एउटा गीत सङ्गीत के हो, लोकगीत के हो भन्ने थाहा नभएका हाम्रा जुन बजारमातिर हुनुहुन्छ सहरका फेसनवाला जुन के भनेर उहाँलाई सम्मान गरौँ, खासै लोकसङ्गीत मन नपर्नेले पनि अहिले लौरी तितेको भन्दै हिँड्नुहुन्छ. एकदम खुसी छु, राम्रो भएको छ. हे बाउले पनि बुझेन आन कुरो बनाइ छाडे अभागी टुरो लौरी तितेको पाइन ओदै मैले जोबान बितेको. कस्तो राम्रो गीत. यो तपाईँको जीवनसँग मेल खाँदो रहेछ. हजुर हजुर, त्यस्तै लेख्नु भएको, आफै लेखेको, आफै लगाएको. हजुर हजुर, भन्नुपर्दा नि मैले आफै यो मैले दुःख गर्न परेन लय बनाउनु, किनकि मैले जान्ने बेला नै गाउँघरमा यसो दाउरा घाँस गर्दा दिदी बहिनी आमा हजुरआमाले गुनगुनाउनु थियो, त्यही टपक्क टिपेरै यता मैले ल्याएको. हुन्छ बाबुरामजी, अब तिज पनि आउँदैछ, नजिक नजिक छ होइन. तिजको लागि चाहिँ के छ तयारी? तिजको लागि त अब भाग्य फेरम गीत आइसक्यो, चलेर पनि धेरैले मन पराइदिइसक्नु भएको छ. तिज आउनु त अझै बाँकी छ. हजुर, हे तिमले जस्तो मैले पनि दुःख पाछु धेरै, हे तिमले जस्तो मैले पनि दुःख पाछु धेरै, हो मन बुझाउन गाह्रो भए विगत हेर मेरै, हे भाग्य फेरम, हे भाग्य फेरम को सँग मागी भाबीले नै बनासी अभागी. आफ्नै शब्द? हजुर, आफ्नै शब्द होइन यो मेरो. मिस हाम्रो मोडेल सर्जक अनि गायक पनि हुनुहुन्छ डिआर सुजन एउटा, अनि डाइरेक्टर पनि हुनुहुन्छ. मेरो बारेमा चाहिँ उहाँले चाहिँ लय शब्द उहाँले गर्नुभएको, मैले भोकल दिएको, भोकल र अभिनय पनि छ. अनि तपाईँले अब आफू एचआइभी सङ्क्रमित भइसकेपछि अवेरनेसको लागि भए पनि, चेतनाको लागि भए पनि गीत पनि निकाल्नु भएको छ होइन, त्यो गीत पनि सुनाउन पाएको छ. हजुर, कहिले निको नहुने रोग लाग्यो बाँचुन्जेल भरिलाई, ए बेलामा साथ छैन आफन्तको मलाई, अब मेरो बाँच्ने आस मेटियो, रगत फिर्दा इच
चाहिँ भेटियो बाध्यतामा बाँचेको छु मुटु जलाइ जलाइ कहिले निको नहुने रोग लाग्यो बाँचुन्जेल भरिलाई ए बेलामा साथ छैन आफन्तीको मलाई यसमा चाहिँ मैले दुःख पीडा बिसाएको छु र चेतना चाहिँ मलाई फेरि त्यस्तो होइन दबाई पाइन्छ नियमित स्वास्थ्य जाँच गराउनु पर्छ भन्ने चाहिँ उता केटी कलाकार साथीकोबाट आएको छ। म तपाईँको पीडाको गीत सुन्दा सुन्दै होइन तपाईँलाई के भन्न मन लाग्यो गीतबाट हजुर भन्नु हुन्छ भन्नु एकदम म पनि सालको पातबाट है हुन्छ हे जिन्दगानी कहिले पानी कहिले हुन्छ घाम जिन्दगानी कहिले पानी कहिले हुन्छ घाम हरेस नखाऊ सधैँभरि हाँस बाबु राम हाँस बाबु राम हे बरै सालको पातको टपरी हुने हे बराई नहुने सलाइको तिम्रो माया कति छ कति ए बराई नलाउ पछि हालैको तिम्रो माया कति छ कति ए बराई नलाउ पछि हालैको तपाईँले यति भनिराख्दा मलाई पनि एउटा टुक्का फर्काइदिनु मन लाग्यो है हे गीत गाएर भन्नुभयो सालसल्लाको पातमा हो गीतैबाट भन्नुभयो सालसल्लाको पातमा हाँस्ने रुनी सबै कुरा हजुरहरूकै हातमा हजुरहरूकै हातमा हे बराई सालको पातको टपरी हुने हे बराई नहुने सल्लाइको हजुर अन्त बाबुरामजी मलाई धेरै खुसी लाग्यो है तपाईँसँग गफ गर्दाखेरि यसरी खुलेर आउनु भएको छ समाजले अझै तपाईँले चाहिँ चेतनशील बनाउनु होला अगाडि बढ्नु होला तपाईँको साङ्गीतिक जीवन पनि अगाडि बढोस् म धेरै शुभकामना दिन चाहन्छु तपाईँलाई अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्ण सम्पूर्ण दर्शकहरू अनि मेरा प्यारा प्यारा दाजुभाइ दिदीबहिनी आमा बुबाहरूले मलाई जस्तो साथ हौसला दिनुभएको छ होइन पैसैले मात्र हेल्प गरेर पैसैले मात्र हेल्प हुने होइन म जस्ता अन्य कति कयौँ रोगी छन् उहाँहरूलाई पनि आफ्नो समाजमा गाउँघरको वरिपरि देख्नुभयो भने मलाई जस्तै साथ सल्लाह हौसला चाहिँ दिनुहोला अनि माया गरिदिनु होला कसैले पनि छिछि दूर दूर नगरिदिनु होला भन्न चाहन्छु धन्यवाद हस् धेरै खुसी लाग्यो थ्याङ्क यू ताजा समाचार दर्शक वृन्द नमस्कार हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई र दरो प्रस्तुति सहित यस्तो पनि बुवा हुन सक्छ यो हो कपुरबोर्ड टिभी नहेरे पछि परिन्छ आजबाट सबैभन्दा पहिला हामीलाई हेर्न च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनमा थिच्नुहोस् र भिडियोले मन छोयो भने सेयर पनि गर्नुहोस्